नेपाली स्विमर गौरीका सिंहको बारेमा हामी कुरा गर्नेछौँ। उहाँले चाहिँ हामीलाई प्राउड फिल गराउनुहुन्छ र उहाँले चाहिँ नेपालको लागि खेल्नुहुन्छ। हेलो एभ्रीवन, वेलकम टु माई च्यानल मिक्स सेलिब्रिटी न्युज। आज हामी कुरा गर्नेछौँ नेपालको पपुलर स्विमर गौरीका सिंहको बारेमा। यस भिडियोमा उहाँको लाइफस्टाइल, एज, एजुकेसन, करियर, बायोग्राफी, नेटवर्क, कार कलेक्सन, फ्यामिली साथै बोयफ्रेन्डको बारेमा हामी कुरा गर्नेछौँ। तपाईँहरू यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईँहरू गौरीका सिंहको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला। आगामी दिनहरूमा आउने भिडियो सबैभन्दा पहिला र छिटो तपाईँहरूसँग पुग्नेछ र तपाईँहरू गौरीका सिंहको फ्यान हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गर्नु पनि नबिर्सिनु होला। र मैले बनाएको भिडियोसमा केही कमी कमजोरी भए प्लिज मलाई क्षमा गरिदिनु होला, आगामी दिनहरूमा म सुधार्नेछु। उहाँको रियल नेम रहेको छ गौरीका सिंह भनी, उहाँको डेट अफ बर्थ रहेको छ 26 नोभेम्बर 2002 र अहिले 2021 को अनुसार उहाँ चाहिँ 19 इयर्स पुगिसक्नु भइसकेको छ। गौरीका सिंहको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ काठमाडौँ नेपालमा जन्मिनु भएको थियो भने अहिले करेन्ट रेसिडेन्ट चाहिँ लन्डन युनाइटेड किङ्डममा बस्नुहुन्छ। गौरीका सिंह चाहिँ नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दुज्म हुनुहुन्छ। गौरीका सिंह चाहिँ प्रोफेसनली एउटा नेपाली स्विमर हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ गौरीका सिंहको फिजिकल स्टेटको बारेमा। उहाँको हाइट रहेको छ 5 फिट 1 इन्च भने उहाँको वेट रहेको छ 45 किलोग्राम्स। आइस कलर रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। गौरीका सिंहको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर रनिङ भनी। उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ हार्वर्ड दासर आस्की स्कुलमा पढ्नुभएको थियो। अब हामी कुरा गर्नेछौँ गौरीका सिंहको करियर साथै स्ट्रगल सम्बन्धीको बारेमा। उहाँको जन्म चाहिँ काठमाडौँ नेपालमा भएको थियो र उहाँले चाहिँ आफ्नो स्कुलको पढाइ चाहिँ काठमाडौँबाटै पढ्नुभएको थियो। उहाँले चाहिँ क्लास 3 काठमाडौँमा पढ्नुभएको थियो। त्यसपछि चाहिँ उहाँ चाहिँ काठमाडौँदेखि युनाइटेड किङ्डम सिफ्ट हुनुभएको थियो। त्यसपछि उहाँले बाँकीको स्कुलको पढाइ चाहिँ युनाइटेड किङ्डमबाटै पढ्नुभएको थियो। गौरीका सिंहले चाहिँ आफ्नो गेमको डेब्यू चाहिँ 2015 रसियामा गर्नुभएको थियो। उहाँले चाहिँ वर्ल्ड एक्युटिक च्याम्पियनमा भाग लिनुभएको थियो। त्यसमा चाहिँ उहाँ चाहिँ 3rd रनर हुनुभएको थियो। त्यसपछि उहाँले चाहिँ धेरै ठाउँहरूमा पार्टिसिपेट लिनुभयो। उहाँले चाहिँ ओलम्पिक रियो जस्तैहरूमा पनि पार्टिसिपेट लिनुभयो। त्यसपछि उहाँले चाहिँ धेरै देशहरूमा पार्टिसिपेट लिनुभयो। उहाँले चाहिँ एसियन, रसिया, नेपाल, युनाइटेड किङ्डम जस्तै देशहरूमा जानुभयो र उहाँले चाहिँ धेरै देशहरूमा जित्नु पनि भयो। र अहिले गौरीका सिंह चाहिँ नेपालकै एकदम टपर साथै नेपाललाई प्राउड गर्ने वुमेन हुनुहुन्छ। अनि गौरीका सिंहको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ म्युजिक, भिडियो गेम साथै ट्राभलिङ रहेको छ। गौरीका सिंहको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिङ्गल नै हुनुहुन्छ र उहाँको फ्यामिलीमा चाहिँ उहाँको फादर, मदर, एउटा ब्रदर हुनुहुन्छ। उहाँको फादरको नाम रहेको छ पारा सिंह भनी, उहाँको मदर रहेको छ गोरीमा राणा सिंह रहेको छ। उहाँ चाहिँ नेपालकै एसएलसी टपर हुनुहुन्थ्यो र ब्रदरको नाम रहेको छ सुरेन सिंह रहेको छ। गौरीका सिंहको कार कलेक्सनको बारेमा भन्नुपर्दा उहाँसँग चाहिँ पहिलो कार रहेको छ बिएमडब्ल्यू। आउनुहोस् अब हामी कुरा गर्नेछौँ गौरीका सिंहले चाहिँ आफ्नो इन्कम कति पाउनुहुन्छ त। उहाँले आफ्नो इन्कम पाउनुहुन्छ 1 to 3 lakh rupees पर मन्थ पाउनुहुन्छ भने उहाँको अहिलेसम्मको नेटवर्क भन्नुपर्दा उहाँसँग चाहिँ 3 to 5 crore rupees रहेको छ। यो थियो गौरीका सिंहको लाइफस्टाइल भिडियो। यदि यो भिडियो तपाईँहरूलाई मन परे प्लिज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र साइडको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला। आगामी दिनहरूमा आउने भिडियो सबैभन्दा पहिला र छिटो तपाईँहरूसँग पुग्नेछ र तपाईँहरू गौरीका सिंहको हार्डली फ्यान हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गर्नु पनि नबिर्सिनु होला र मैले बनाएको भिडियोसमा केही कमी कमजोरी भए प्लिज मलाई क्षमा गरिदिनु होला, आगामी दिनहरूमा म सुधार्नेछु।